चाहिँ यहाँनिर आउनु भएको छ, पानी झरीले तपाईँलाई सारा पारे, ओके, पानी झरीको बिचमा तपाईँले पानी झरीलाई छिरेर तपाईँ यहाँ आइपुग्नु भएको छ। यसले यो जनाउँछ पानी झरीमाथि पनि वास्ता नगरी तपाईँ यहाँ आउनु भएको छ भने पक्कै पनि तपाईँभित्र केही न केही तृष्णा छ, आमेन भन्छ, केही न केही तृष्णा छ। अनि सुन्नुहोस् है, परमेश्वरले चाहिँ जहिले पनि बलिदानमाथि नै आगो बसाउनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ अरे, बलिदान भएको ठाउँमा आगो झार्नुहुन्छ। एलियाले साँडे काटेर वेदीमाथि राखिसकेपछि मात्रै परमेश्वरले उसको प्रार्थनालाई आगोद्वारा उत्तर दिनुभयो। अनि साँडे काटेर वेदीमाथि राख्नु भनेको चाहिँ बलिदान गर्नु। जब जब हामीले हाम्रो आफ्नो म भन्ने आफ्नो कम्फोर्ट जोनलाई, हाम्रो सुविधाको ठाउँहरूलाई, अप्ठ्यारो परिस्थितिहरूमा जब हामी बलिदानपूर्ण परमेश्वरको उपस्थितिलाई खोजी गर्छौँ, त्यसै क्षणहरूबाट भएर परमेश्वरले तपाईँहरू मलाई आशिष बर्साउँदै जानुहुन्छ। जति बेसी तपाईँले यो कुरालाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ, तपाईँले अनन्ततामा कटनी गर्दै जानुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा जति सबै पानी आओस्, असिना आओस्, कम्बाइन सेवा भएको बेलामा हामी क्यान्सल गर्ने छैनौँ, हामी गरेर छोड्नेछौँ, अनि तपाईँहरू आएरै छोड्नुहुनेछ। हालेलुया। जस्तै यदि हामीले पानी बेसी आयो भनेर क्यान्सल गरेको भए अहिले पानी नहुन्थेछ, कति विश्वास हुन्थ्यो। एउटा विश्वास थियो, हप्ताभरि प्रार्थना गरेर प्र्याक्टिस गरेर आराधना अगुवाई गर्नेहरूलाई आफ्नो विश्वास थियो। अनि म वचन बोल्छु भनेर तम्सिनेलाई आफ्नो विश्वास थियो। अनि तपाईँहरू जो परमेश्वरको उपस्थितिमा आनन्द मनाउनुको लागि मात्रै होइन, तपाईँले एक अर्कालाई हेरेर उत्साहित हुनको लागि, एक अर्कालाई उत्साहित बनाउनुको लागि आउनु चाहने व्यक्तिहरू पनि आफ्नो नि उत्साहित हुन्थे। त्यो कारणले गर्दाखेरि हामी जस्तो सबै कष्ट आदि तुफानको बिचमा पनि हामी परमेश्वरको सेवा गर्नेछौँ। हामी हालेलुया। भक्तिसँग जीवन सिक्नु चाहनेहरूको निम्ति चाहिँ यो संसारमा के नै हुन्छ अरे, दुःख कष्ट उठाउँछै उठाउनु पर्छै पर्छ भनेको छ। सजिलो हुँदैन, सजिलो खोज्यो भनेदेखि तपाईँले प्राप्त गर्ने पनि त्यस्तै कुराहरू हुन्छ। र म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारको कुरा होस् चाहे स्वर्गको कुरा होस्, सङ्घर्ष गर्नेहरूले धेरै प्राप्त गर्न सक्छ। हामी सङ्घर्ष गर्नेहरूले नै प्रशस्त कटनी गर्न र प्राप्त गर्न सक्छ। र म तपाईँलाई तपाईँको बिचमा विशेष रूपमा पहिला हामी प्रभु वचन हेर्नेछौँ, अनि प्रभु भोजमा हामी जानेछौँ, अनि प्रभुले अगाडि गर्न पनि हामी प्रार्थना पनि जानेछौँ। हामी र विशेष गरेर मैले आज यो जुन विषयवस्तु एउटा सिक्वेन्समा वचन बोल्नु पऱ्यो भनेको बिचमा सिक्वेन्स टुटेको जस्तो तर पनि सिक्वेन्सभित्रै हो। एउटा वचन मलाई बोल्न प्रभुले अगाडि गर्नुभयो, अनि त्यो वचन चाहिँ के हो भन्दै गर्दाखेरि, हाउ टु क्रिएट स्पिरिचुअल हङ्गरनेस, आत्मिक भोक कसरी जमाउने, हाउ टु क्रिएट स्पिरिचुअल हङ्गरनेस, आत्मिक भोक कसरी जगाउने। सुन्नुहोस् है, आत्मिक भोक बिना तपाईँ के गर्न सक्नुहुन्न भन्नुहोस् त, आत्मामा बढ्न सक्नुहुन्न। आत्मिक भोक बिना तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। आत्मिक भोक बिना तपाईँले आत्मिक रीतिले कुनै पनि कुरामाथि विजय ल्याउन सक्नुहुन्न। अनि आत्मिक भोक बिना तपाईँ एउटा महिमादेखि अर्को महिमामा बढ्न सक्नुहुन्न। आत्मिक भोक बिना विदाउट स्पिरिचुअल हङ्गरनेस एन्ड थर्स्टनेस यु क्यान ग्रो इन द लॉर्ड, तपाईँ परमेश्वरमा बढ्न सक्नुहुन्न। पर आत्मिक भोक बिना, आत्मिक तृष्णा बिना तपाईँ परमेश्वरको शक्तिमा बढ्न सक्नुहुन्न। आत्मिक तृष्णा बिना, आत्मिक भोक बिना तपाईँले यु क्यान सी द परमेश्वर, तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। यु क्यान सी द थिङ्स अफ गॉड, परमेश्वरको कुराहरूलाई तपाईँले देख्न सक्नुहुन्न। You will live as a carnal Christian and you will die as a carnal Christian. Tapai sharirik Christian bhara jiunu huncha ani sharirik Christian bhara tapai marnu huncha. Tyo karanle gada kire spiritual hungerness, atmik bhok and spiritual thirstness is a sign of a healthy church and healthy believer. Atmik bhok, atmik trishna chai euta swastha bishwasi ko chinha. यदि तपाईँ र म भित्र आत्मिक भोक र प्यासहरू हराउँदै जाँदैछ भनेदेखि काहीँ न काहीँ हामी आत्मिक
तयारी भएका छौँ. Somewhere we are sick in a spiritual area. आत्मिक क्षेत्रमा तपाईँ उदाहरणको लागि एउटा बालक स्वस्थ बालक जन्मिएको छ भनेदेखि र त्यो बालक स्वस्थ छ भनेदेखि उसले खानु खोज्छ, उसले पिउनु खोज्छ. आमेन. तपाईँ स्वस्थ शारीरिकमा पनि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले खानु मनपर्छ, तपाईँलाई पिउनु मनपर्छ. यदि कोही व्यक्ति बिमारी छ भने तपाईँलाई केही कुरा रुच्दैन भनेदेखि तपाईँ यस्तोबाट यो हुन्छ कि तपाईँ बिमारी हुनुहुन्छ. स्वस्थ शरीरको चिन्ह चाहिँ तपाईँलाई रुच्छ, तपाईँलाई भोक लाग्छ, समयमा भोक लाग्छ, समयमा तिर्खा लाग्छ. त्यसरी नै एउटा स्वस्थ विश्वासीसँग आत्मिक कुराहरूको भोक हुन्छै हुन्छ. बुझा हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ. आत्मिक तृष्णा हुन्छै हुन्छ. सुन्नुहोस् अब यहाँनिर के छ भन्दाखेरि चाहिँ कसरी हाउ क्यान आई नो दैट समबडी इज स्पिरिचुअली हंग्री, कसरी एकजना व्यक्ति चाहिँ आत्मिक रूपले तृषित छ भनेर बुझ्न सकिन्छ. देयर इज सम इन्डिकेसन, देयर इज सम इन्डिकेसन, देयर इज सम मार्क दैट शोस दैट यु आर हंग्री इन द स्पिरिट. किनभने प्रभुले भन्नुभयो धन्य आत्मामा भोकाउने हो, धार्मिकताको निम्ति भोकाउने हो, किनभने तिनीहरू के हुनेछन् अरे तृप्त हुनेछ. अनि प्रभुले के भन्नुभयो यस समय तिर्खाउनेहरू म कहाँ हो. इभन परमेश्वरले पनि सुन्नुहोस् है, परमेश्वरले पनि नजिक तिनीहरूलाई मात्रै बोलाउँछ जो व्यक्तिसँग के छ भन्नुहोस् त तृष्णा छ. त्यो व्यक्तिसँग तृष्णा छ. एकजना भाइ म नाम लिन चाहदिनँ, एकजना भाइलाई मैले काउन्सिलिङ तल अलिक गर्दै थिएँ अनि आत्मिक कुराहरूमा ऊ त्यति साह्रो वास्ता नगर्ने आत्मिक वर्णनहरू जो जो चाहन्छ अगाडि आउनुहोस् भन्दै गर्दाखेरि ट्रेनिङ एक महिनाको ट्रेनिङमा त्यो भाइ पछाडि बस्यो अनि अगाडि ल्याउँदै गर्दा फिसाएको जस्तो गरेँ त्यो भाइले. अनि मैले काउन्सिलिङ गर्दाखेरि चाहिँ के हो त खास कुरा भन्दै गर्दाखेरि चाहिँ मलाई आत्मिक वरदान चाहिएकै छैन, मलाई आत्मिक वरदान चाहिएकै छैन, मलाई आत्माको कुराहरू चाहिएकै छैन, म सामान्य विश्वासी यस्तै विश्वासी भएर जिउन चाहन्छु. अनि कसैले मलाई जबरजस्ती गर्छ भने मलाई रिस उठ्छ उसको कुरा. भन्नुको मतलब भोक लागेको छैन भने जबरजस्ती खाकी खा भन्यो भने के हुन्छ मान्छेलाई रिस उठ्छ, धोक चल्छ, भन्दैछु त म मलाई खानु मन लाग्छ है कतिपल्ट भन्नु होइन त्यो हुन्छ. तर भोक लागेको मान्छेलाई पस्किमा पस्किँदै मात्रै छ भने के हुन्छ भन्नुहोस् त खाना पाक्दै मात्रै छ भने के हुन्छ आएकै छैन अगाडि अघिबाट ह्याउ ह्याउ भोक बढेर आइहाल्छ. त्यसले गर्दाखेरि चाहिँ यीशुको चाहिँ त्यहाँनिर सन्देह सम इन्डिकेसन द्याट सोज द्याट युआर स्पेसली हङ्ग्री, तपाईँ आत्मिक रूपमा भोको हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरा पहिलो इन्डिकेसन तपाईँ आफूले आफूलाई जाँच, मैले तपाईँलाई जाँच दिएँ होइन आफूले आफूलाई जाँच्नुहोस्. द पर्सन हु इज हङ्ग्री फर स्पिरिचुअल थिङ्स आत्मिक कुराको लागि त्यसै व्यक्तिहरू चाहिँ इज सिक द प्रेजेन्स अफ गड. सबैभन्दा पहिलो कुरा चाहिँ उसले परमेश्वरको उपस्थितिलाई खोजी गर्छ. तपाईँले हेर्नुभयो भनेदेखि भन्सक्र एक सय सरी भन्सक्र बयालिसको एकदेखि त पढ्नुभयो भने जसरी मुनुले मृग पानीको तृष्णा गर्छ त्यसरी मेरो आत्माले परमेश्वरको तृष्णा गर्छ. आमेन भन्छ. जसरी मुनुले मृगले कसको तृष्णा गर्छ अरे पानीको तृष्णा गर्छ. तपाईँलाई हेर्दै भएको बेलामा पानीको कस्तो तृष्णा हुन्छ त्यस्तै किसिमको तृष्णा चाहिँ तपाईँ भित्र परमेश्वरको उपस्थितिप्रति हुन्छ. आमेन भन्छ त. तपाईँको तृष्णा परमेश्वरको उपस्थिति त्यो कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेनिफेस्टेड प्रेजेन्स. मेनिफेस्टेड प्रेजेन्स भनेको चाहिँ प्रकटित उपस्थिति. कस्तो उपस्थिति? प्रकटित उपस्थिति. किनभने परमेश्वरको चाहिँ दुई तिन किसिमको उपस्थितिहरू हुन्छ. सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वर सर्वव्यापी हुन्छ. परमेश्वर के हुनुहुन्छ अरे सर्वव्यापी हुनुहुन्छ, उहाँ जहीँ कहीँ हुनुहुन्छ, त्यसको लागि तृष्णा गरिरहनु पर्दैन. अर्को कुरा विश्वास गर्नेहरूभित्र परमेश्वर बास गर्नुहुन्छ. ख्रिस्ट तिमीहरूमा जो महिमाको आशा के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो. भन्नुको मतलब चाहिँ एकपल्ट तपाईँले यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि तृष्णा गरे पनि नगरे पनि पवित्र आत्मा तपाईँभित्रै हुनुहुन्छ. आमेन भन्नुहोस् त. अलरेडी आइसक्नु भएको छ एउटा चाहिँ अर्को उपस्थिति हो अनि अर्को एउटा उपस्थिति हुन्छ त्यसलाई चाहिँ मेनिफेस्टेड प्रेजेन्स त्यो चाहिँ प्रकटित उपस्थिति भन्छ. जुन उपस्थितिलाई चाहिँ उपस्थिति चाहिँ परमेश्वरले प्रकट गर्नुहुन्छ. धेरैपल्ट तपाईँले शरीरमा महसुस गर्नुहुन्छ, कोही बेला तपाईँ रुनुहुन्छ, कोही बेला तपाईँ लड्नुहुन्छ. धेरैपल्ट लड्दै गर्दा रुँदै गर्दा उफ्रिँदै गर्दा हामीले राम्ररी विचार गर्नु पर्ने कोही बेला चाहिँ डेलिभरेन्सको प्रोसेसमा भएर गइराखेको हुन्छ, दुष्टात्माबाट छुटकाराको प्रोसेसमा भएर गइराखेको हुन्छ.
धेरै प्रकार चाहिँ पवित्र आत्माले हामीलाई भरिराख्नु भएको हुन्छ, जुन अभिषेकको कारणले गर्दाखेरि हामी थाम्नु नसकेर लडिराखेको हुन्छ मान्छे। धेरैपल्ट लड्नु बित्तिकै यो दुष्ट आत्माबाट भन्ने पनि हुँदैन, परमेश्वरबाट भन्ने पनि हुँदैन, तर हरेकपल्ट तपाईँ लड्नुहुन्छ परमेश्वरकै उपस्थितिमा लड्नुहुन्छ, चाहे तपाईँभित्र दुष्ट आत्मा होस् कि परमेश्वरको उपस्थिति होस्। किनभने तपाईँलाई छुटकारा दिनको लागि दुष्ट आत्मासँग पवित्र आत्माले सङ्घर्ष गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि धेरैपल्ट मेनिफेस्टेसन धेरै के छ के छ भन्दै गर्दाखेरि आज किन मण्डलीभित्र मान्छेहरू दुष्ट आत्मासँगै कतिपल्ट बस्छ भन्दै गर्दाखेरि चाहिँ मान्छे छुटकारा पाउनु डराउँछ एउटा। अर्को नम्बरमा के हो भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको उपस्थिति हामी धेरैबाट खोजी गर्दैन, किनभने उज्यालो जहाँनिर छ अन्धकारले बास गर्न सक्दैन। आमेन। इफ देयर इज अ लाइट देयर इज नो डार्कनेस। ज्योति छ भने यहाँनिर के हुँदैन भन्नुहोस् त, अन्धकार हुँदैन। अनि परमेश्वर गॉड अलवेज वांट टू शो हिमसेल्फ मैनिफेस्टेड वे प्रकटित रूपमा। बाइबलले यसरी भन्छ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिनीहरूको बीचमा हुन्छु। When two or three gather in my name, I will be in their midst. That means God wants to show His manifested presence. उहाँले आफ्नो प्रकटित उपस्थिति देखाउन चाहनुहुन्छ। As He shown in the day of Pentecost. Pentecostको दिनमा जस्तै। As He shown like in Mount Sinai. Sinai पर्वतमा जस्तै। Pentecostको दिनमा जस्तै। प्रेरितहरूको समयमा जस्तै। आजको दिनमा पनि परमेश्वरले मण्डलीमा आफ्नो उपस्थिति प्रकट गर्न चाहनुहुन्छ, किनभने यीशु चाहिँ हिजो आज र सधैँभरि एकनाश हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि तपाईँ आफ्नो उपस्थिति प्रार्थना गर्दै गर्दाखेरि पनि, सम्बन्धी गर्दै गर्दाखेरि पनि, आराधना गर्दै गर्दा पनि, हरेकपल्ट परमेश्वरको प्रकटित उपस्थितिको चाहना तपाईँभित्र जागेर आउँछ। आमेन। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ आत्मिक रीतिले तृषित हुनुहुन्छ, हामीले महसुस गरे पनि नगरे पनि परमेश्वर हुनुहुन्छ, तर तपाईँभित्र तृष्णा छ भने तपाईँले महसुस गर्न सक्नुहुन्छ, तपाईँले सुन्नु सक्नुहुन्छ परमेश्वरलाई, तपाईँले परमेश्वरलाई छान्न सक्नुहुन्छ, परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। आमेन। हालेलुया। सुन्नुहोस् है, धेरैपल्ट हामीले अर्काले राम्रो अर्काले प्रवेश गरिदिनु पनि राम्रो हो, तर त्यो टाढामा भएकोको लागि हो, अर्काबाट बोल्ने चाहिँ कतिपल्ट नजिक भएको लागि चाहिँ परमेश्वर डाइरेक्ट बोल्न चाहनुहुन्छ। सेकेन्ड हेन्ड भन्दा बेसी तपाईँले फर्स्ट हेन्ड खोजी गर्नुहोस्। म तपाईँलाई प्रफेटहरू वास्ता नगर्नुहोस् भने भने कोही बेला तपाईँले कन्फर्मेसनको लागि दिनुहुन्छ, प्रोफेसी हामीलाई कन्फर्मेसन दिनुको लागि दिनुहुन्छ, कोही बेला साह्रै निराश भएकोलाई दिनुहुन्छ। तपाईँ आत्मा अडि कतिपल्ट यस्तो हुन्थ्यो कि थुप्रोलाई प्रोफेसी आउने मलाई नआउने, अनि त्यो प्रोफेसी आउने भन्दा म धेरै प्रार्थना गरेको हुन्थेँ, म धेरै बाइबल पढेको हुन्थेँ, मेरै चाहिँ प्रोफेसी नआउने के छ यहाँ। तर प्रभुको चाहना रहेछ उहाँ सेकेन्ड एक तरिकाले होइन डाइरेक्ट बोल्न चाहनुहुँदो रहेछ। हृदयमा शुद्ध हुनेहरूले परमेश्वरलाई देख्छ, किनभने हृदयमा जब शुद्ध हुन्छ नि कसरी परमेश्वर देख्छ थाहा छ? जब हाम्रो हृदयमा शुद्ध हुन्छ, शुद्धता हुन्छ, त्यो हृदयले परमेश्वरको खोजी गरिहाल्छ, किनभने गहिरोले गहिरोलाई खोज्छ। सुन्नुहोस् है, हृदयमा अशुद्ध भयो भने नि परमेश्वर खोजी गर्नु मन लाग्दैन, किनभने परमेश्वर शुद्ध छ, आफू गहिरो कहाँ खोजी गर्नु? जब तपाईँको हृदय सफा हुन्छ तपाईँले परमेश्वरलाई खोजी गर्नुहुन्छ, जब परमेश्वरको परमेश्वरलाई खोजी गर्न सुरु गर्नुहुन्छ, बाइबलले भन्छ खोज त तिमीले भेटाउनेछ, खोज त तिमीले के गर्नेछ अरे भेटाउनेछ। र म तपाईँलाई उत्साहित चाहन्छु प्रिय मण्डली, तपाईँले अब मण्डली यस्तो समयमा आइपुग्नुपर्छ, तपाईँले मैले आराधना गर्दै गर्दा, तपाईँले मैले प्रार्थना गर्दै गर्दा, तपाईँले मैले वचन पढ्दै गर्दा, तपाईँले मैले सङ्गति गर्दै गर्दा हरेकपल्ट परमेश्वरको प्रकटित उपस्थिति भएको होस् भन्ने चाहना हामीसँग पढ्नुपर्छ। भनेको कारणले नाच्दै होइन,
मोसाले चाहिँ परमेश्वरको उपस्थितिको खोजी गरेको थियो। बाइबलले भन्छ तपाईँले हेर्नु भने प्रस्थान 33:11 हेर्नु भने नुनको छोरा यहोशू मोसाको सेवक यहोशू चाहिँ के गर्थ्यो भने त्यो पारोमा कहिले पनि त्यो पारोलाई छोड्थेन अरे। परमेश्वर चाहिँ मोसासँग आम्ने सामने बात गर्थ्यो त्यो पारोमा। सुन्नुहोस् है म त्यो यहोशूसँग परमेश्वर कहिले बोल्नु भएन जबसम्म मोसालाई परमेश्वरले उठाउनु भएन। तर पनि यो यहोशूले आवाजलाई होइन परमेश्वर उपस्थितिलाई खोजी गरे। यहोशूलाई थाहा थियो त्यो तम्बुमा चाहिँ परमेश्वरको उपस्थितिले हुन्छ। उसले आवाज सुनेन तर परमेश्वरको उपस्थिति उसले प्रयोग गरे। अलिक तल मोसालाई तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्छ मोसालाई ए मोसा यहाँदेखि त तपाईँ लाने के भन्छ म जाँदिनँ स्वर्गले त डोराएर लान्छ म जाँदिनँ। अन्तिममा मोसाले के भन्छ यदि तपाईँले मलाई यहाँदेखि उता लानुहुन्न भनेदेखि तपाईँले चाहिँ कहाँ पढ्नुहुन्छ भन्दै गर्दाखेरि प्रस्थान 33:11-15 पढ्न सक्नुहुन्छ। मैले अब वचन यहाँनिर पढेको दिन तपाईँलाई थाहा छ कन्ठे छ आमै भन्नुहोस् त तपाईँले यो कुरा कन्ठे छ कतिपल्ट प्रभु दासले बोलिसकेको कुरा हो प्रस्थान 33:11-15 सुन्नुहोस् अनि के भन्छ भन्दै गर्दाखेरि चाहिँ यदि तपाईँ हामीसँग जानुहुन्न भने त यहाँदेखि उता हामीलाई नलानुहोस् हामीले यहाँदेखि उता तपाईँले हामीलाई नलानुहोस् त्यो भन्नु खोजेको के हो मसाले दूतमा होइन हामीलाई स्वर्गदूत पनि होइन हामीलाई हामीलाई यसो चाहिन्छ हामीलाई परमेश्वर चाहिन्छ तपाईँको उपस्थिति चाहिन्छ दूतमा हामी धेरैपल्ट नि हामीलाई सफलता भइपुग्छ ओ राम्रो गाडी भइपुग्छ राम्रो साडी भइपुग्छ राम्रो राडी भइपुग्छ राम्रो घर भइपुग्छ ओ सेवाकाईमा वृद्धि भइपुग्छ होइन होइन हामीले खोजेको तिनीहरू होइन हामीले चाहिँ हाम्रो खोज चाहिँ परमेश्वर हुनुपर्छ हाम्रो एउटै मात्रै खोज एउटै मात्रै फिस्टा चाहिँ परमेश्वर हुनुपर्छ हामीले यो हो भनेदेखि चाहिँ तपाईँभित्र आत्मिक तृष्णा रहेछ यो भन्नु खोजेको के हो हामी भयो यहाँदेखि उता नलाजानुहोस् भनेको मतलब के हो पछाडिबाट मिस्त्रीहरू आउँदैछ अब जहाँ जानुपर्ने जानु छैन उजाडी स्थानमा छ तपाईँको उपस्थिति बिना दूत र मह खाने देशमा बस्नुभन्दा उजाडी स्थानमा भएकोले मर्नु हाम्रो निम्ति उत्तम छ भन्नु खोजेको म साथी परमेश्वरको उपस्थिति बिनाको सफलता परमेश्वरको उपस्थिति बिनाको आशिष भन्ने हो भने परमेश्वर बिनाको सबै कुराहरू चाहिँ हाम्रो निम्ति श्राप जस्तै हो हाम्रो निम्ति जस्तै हो श्राप जस्तै हो। त्यही कारणले गर्दाखेरि तपाईँको आशिषहरू त्यतिखेर जीवित हुन्छ मेरो आशिषहरू त्यतिखेर जीवित हुन्छ जतिखेर त्यो सबै कुरामा परमेश्वर हुनुहुन्छ यो संसारमा विश्वासीहरूको प्रिभिलेज द प्रिभिलेज अफ क्रिस्चियन लाइफ इन दिस अर्थ इज नट गेटिङ समथिङ इट इज गेटिङ गॉड इन आवर लाइफ परमेश्वर प्राप्त गर्नु इट इज गेटिङ क्यारिङ गॉड परमेश्वर बोक्नु अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ जब यदि तपाईँको उपस्थिति हामीसँग चाहन्छ भनेदेखि चाहिँ हामी अरू सबै मानिसहरूभन्दा भिन्नै हुनेछौँ आमेन। सुन्नुहोस् है मण्डलीले अब प्रकटित उपस्थितिमा जहिले त्यसले बस्नु सुरु गर्यो भने प्रकटित उपस्थितिलाई खोजी गर्न सुरु गर्यो भने हाम्रो मण्डली चाहिँ संसारभन्दा फरकै हुनेछ। तपाईँलाई हेर्दै गर्दा तपाईँको बोली फरक हुनेछ तपाईँको व्यवसाय फरक हुनेछ तपाईँको परिवार फरक हुनेछ तपाईँको आचरण फरक हुनेछ तपाईँको शक्ति फरक हुनेछ किनभने तपाईँसँग परमेश्वरको उपस्थिति हुन्छ। संसारले खोजेको परमेश्वरले खोज्नु भएको कुरा के हो भन्दै गर्दाखेरि चाहिँ संसारले पनि परमेश्वर हेर्नु चाहिराखेको तपाईँलाई छोड्दिनँ अघि मैले भने यहाँ ग्रुपको कुरा गर्थेँ खल्चै खल्चै हुनु मजुर
परमेश्वरले मलाई आशिष दिनु पर्यो होइन. जिन्दगीमा कतिवटा कुरामा हामी पल्चाइ पल्चाइ हुन्छ र परमेश्वरको आशिष पक्रिनको लागि योशेले यसरी याकुबले त्यही गरेन होला परमेश्वरको आशिष पक्रिनको लागि. बाबुले बोलिदिएको आशिष सम्मसँगै उसले पाएको आशिष भनेको बाबुले बोलिदिएको आशिष. किनभने त्यो आशिष सामान्य थिएन, त्यो आशिष स्वयंमा परमेश्वरको आवाज थियो, परमेश्वरको वचन थियो. जसरी उसले त्यो बाबुले सबै आशिष दियो ऊ धनी भएन, उपलब्ध भएन, भएको बाबुको सबै सम्पत्ति छोडिराखेर भाग्नु पर्यो. आशिष भएको भोलिपल्ट भाग्नु पर्यो याको. तपाईँले यसो बुझेर म कति प्रभु खोजी गर्छु, म चाहिँ किन विभिन्न परिस्थितिमा भाग्नु परेको छ. हो आशिष पाउनेहरू पहिला भाग्नुपर्छ, तर फर्केर आउँदै गर्दाखेरि आशिष नपाउनेलाई आशिष दिन सक्छ. उसले लट्ठी मात्रै लगाउन लगेर योगदान तरे, लगाउन लगेर योगदान तरेको, फर्केर आउँदा भएको नभएको बाजेको सबै इसाको थियो. इसाले कमाएको सबै कुरा एसाउको भयो संसारिक रूपमा. ऊ त लौरो लगेर बा गएको ससुराली फर्केर आउँदाखेरि त्यही एसाउलाई चाहिँ उसले भेडाको बथा बथान बथान पालो पालो भनेर उसले आशिष दिएको छ. 20 वर्ष पछाडि फर्किँदै गर्दाखेरि उसको आशिष कति शक्तिशाली रहेछ. अब्राहमले जिन्दगीभरि कमाएको, इसाकले जिन्दगीभरि कमाएको, इसाकको शब्दबाट मात्रै पाए भागेर भयो, तर 20 वर्षमा दुई पुस्ताले कमाएको मान्छेलाई आशिष दिनु सक्ने भयो. एकदमै महत्त्वपूर्ण कुरा हो यो कुरालाई पक्रिन सक्दैन. फिजिकल कुराहरू होइन, यो कुराहरू मेरो मैले पक्रियो भने हामी आफै हुन्छ. तपाईँभित्र नि तपाईँभित्र आत्मिक रूपमा तृष्णा सधैँ छैन भन्ने कुरा कसरी जान्ने? पहिलो नम्बरमा परमेश्वरको उपस्थितिको चाहना हुन्छ तपाईँलाई. दोस्रो नम्बरमा के हुन्छ? तृष्णा भएको मान्छेले वी सीक द वर्ड अफ गॉड, हामी परमेश्वरको वचन खोजी गर्छौँ. सुन्नुहोस् है, वचनमा के भन्छ? धनी त्यो मानिस दुष्ट व्यक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर परम प्रभुको व्यवस्थामा त्यसले दिन रात मनन गर्छ. हामी भन्नुहोस् तपाईँले आफ्नो ठाउँमा तपाईँले हेर्नुभयो भने वचन 119:97 हेर्नु के छ? आहा तपाईँको वचन के भन्छ अरे भन्नुहोस् त? आहा तपाईँको वचन, वचन भनेपछि को कसलाई आहा हुन्छ? वचन पढ्ने बेला आहा हुन्छ, आऊ वचनको पालि आयो अर्काले मेहनत गरेर सबै बनाएर बोल्नु ल्याउँदा त नि त आफै पढ्छ होला. सुन्नुहोस् है, यहाँनिर अनेक कुरा एक्सन एक्सनमा हँसाउँदै बोल्दाखेरि पनि गर्दै गरेको त कतिजना विश्वास हो, अनि घरमा पढ्छ भन्ने म कसरी विश्वास हो? सुन्नेहरूलाई काउन्टर. सुन्नुहोस् है, मैले त्यो भनेको तपाईँ चाहिँ आत्मिक छैन भन्नु खोजेको होइन, कतिपल्ट शरीर त्यस्तै हुन्छ, कतिजना चाहिँ निदाउने शरीर हुन्छ, मैले उहाँहरूलाई त्यसो गर्नु खोजेको. कतिजना चाहिँ घरमा पनि तपाईँले बाहिर पढ्नु भएको छैन भने चाहिँ पक्कै पनि त्यो तपाईँको शरीरको कमजोरी होइन, त्यो आत्मिकको कमजोरी हो. सुन्नुहोस् है, मैले यहाँ के भन्दैछु नि, परमेश्वरको वचन चाहिँ के भन्नुहोस् त? मत्ती 4:4 के भन्छ? रोटीले मात्रै मान्छे पाएको छैन तर परमेश्वरको मुखबाट निस्केको हरे के हो? वचन निस्किन्छ. भन्नुको मतलब जसरी यो शरीर चाहिँ शरीरको लागि हामीलाई के चाहिन्छ? भात चाहिन्छ, जे चाहिन्छ होइन, के खानेकुरा खान्छ हामीलाई चाहिन्छ. त्यसरी नै हाम्रो आत्माले पनि वचन खोजी गरिराखेको हुन्छ. यदि तपाईँ आत्मामा स्वास्थ्य हुनुहुन्छ भने कमसेकम तपाईँलाई वचन पढ्नु मनपर्छ, वचन मनन गर्नु मनपर्छ, वचन सुन्नु मनपर्छ, वचनमा जिउनु मनपर्छ, वचनपछि तपाईँले मेरो तृष्णा पढ्छ, अनि वचन भनिसक्नु बित्तिकै तपाईँलाई आहा लाग्छ, हालेर खुवाइनी खानेहरूलाई खाएन भने हर हर हुन्छ,
पिउनेहरूलाई पिएन भने हरर हुन्छ। त्यसरी नै वचन पढेन, वचन मनन गरेन, वचन घोषणा गरेन भने उनीहरूलाई त्यस्तै हुन्छ। यदि तपाईँहरू आत्मिक रूपमा भोकाएका छौँ भने आमेन भन्नुहोस् त। वचन खानु मनपर्छ, वचन वचन पढ्नु थालेपछि, वचन मनन गर्नु थालेपछि तपाईँलाई के हुन्छ भन्नुहोस् त, मजा आउँदैछ। तपाईँले वचन पढ्दै गर्दाखेरि समय बितेको थाहा पाउनुहुन्न, तर ठेल्नु पर्दैछ भने, ठेल्नु पर्दैछ भने चाहिँ तपाईँभित्र काहीँ न काहीँ तिस्टाको कमी छ। बिमारीलाई खाकी खा लगाएर दाँत खुट्टालाई यस्तो गर्नु लागिदिनुपर्छ है। त्रिषित मान्छेहरू वचनको लागि तृष्णा हुन्छ, अनि यसले जान्नु पर्यो कि यो मान्छे के छ भन्नु छ, आत्मामा भोकाएको छ, आत्मिक रूपमा तृषित छ। अनि यो पनि जान्नु पर्यो यो मान्छे आत्मामा बढ्दैछ, हालेलुया, थाहा नपाई हष्टपुष्ट हुँदैछ, थाहा नपाई हष्टपुष्ट हुँदैछ, आत्मामा बढ्ने। अर्को नम्बरमा के हो, कसरी थाहा पाउने भन्दाखेरि चाहिँ वी सिक स्पिरिचुअल गिफ्ट्स। वचन मात्रै हामी खोज्दैनौँ, तृषितहरूले परमेश्वरको वरदानहरू पनि चाहना गर्नुहोस् गर्छै गर्छ। आत्मिक तृषितहरू तृष्णा भएकोले पहिलो गल्ती चौध पाइ कसरी पढ्नुहोस्, अगाडि तपाईँले पढ्नु नपाइन, पहिलो गल्ती चौध पाइ कसरी पढ्नुहोस्, पहिलो गल्ती चौध पाइ प्रेमलाई आफ्नो लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको लागि गरे उत्कट इच्छा राख, विशेष गरेर अगमबाणी बोल्नलाई। यहाँ के भन्दैछ भन्दाखेरि तपाईँलाई कुन वरदान चाहियो कृष्णबाट हुने रहेछ, आमेन भन्नुहोस् न। कोही कोही यसलाई मात्रै बोल्ने कुरा होइन रहेछ यो अगमबाणी, सबैलाई सघाउनु भन्दैछ, आत्मिक वरदानहरूको लागि उत्कट इच्छा राख, विशेष गरी अगमबाणी बोल्नलाई, आमेन भन्नुहोस् न। यो मतलब भन्नुको मतलब चाहिँ के गर्दैछ भन्ने गर्दाखेरि चाहिँ आत्मामा तृषित मान्छेहरूले चाहिँ वरदानमा पनि तृष्णा गर्छ। यसो वरदान भएको मान्छेलाई देखेपछि बढ्नु मनपर्छ। अस्ति हाम्रो के भन्छ एउटा चेनोस भाइलाई देखाउँदै हाम्रो एकजना भाइलाई पास्टर सन्तोषले सम्झाउँदै हुनुहुन्थ्यो, आत्मामा चाहिँ आयुष पनि गर्नुपर्छ, आत्मिक कुराको चाहिँ आयुष पनि गर्नुपर्छ। आयुष भनेको चाहिँ नि अब शारीरिक कुराको आयुष नगर्नु, कसैले गाडी किन्यो भने आयुष नगर्नुहुन्थ्यो, प्रभु धन्यवाद, कसैले घर बनाउने आयुष नगर्नु, प्रभु धन्यवाद। तर आत्मिक रीतिले चाहिँ कोही मान्छे आत्मामा हिँड्दैछ भने प्रभु मलाई पनि त्यस्तै वरदान दिनुहोस्, म पनि केही कुरा गर्न चाहन्छु, म पनि केही कुरा गर्न चाहन्छु भन्नै पर्छ, आमेन भन्नुहोस् त। त्यही भएकोले गर्दाखेरि पावलले भन्छ मेरो देखासेखी गर्ने हो, मेरो देखासेखी गर्ने हो। पावलको सीमामा के चाहिँ छ थिएन होला, होइन अगमबाणीको बोलेन कि पावलले, चन्दाइको गरेन कि पावलले, प्रकाशको थिएन कि पावलले, मिलागतको भागको नराको सबैभन्दा पावलको जीवनबाट फङ्सन भयो, अनि त्यही तरिकाको जीवन जिउनको लागि पावलले हामीलाई चुनौती दिएको छ, मेरो देखासेखी गर्ने हो, आमेन भन्नुहोस् त। अब यहाँ के छ भन्दाखेरि तपाईँ आत्मा पढ्दै गएपछि नि तपाईँ वरदानमा पनि पढ्न चाहनुहुन्छ, वरदानमा पनि तपाईँलाई तृष्णा लाग्छै लाग्छ, केही न केही वरदान प्रभु मलाई दिनुहोस् भन्ने चाहना लाग्छ, तर तपाईँले तपाईँलाई त्यो चाहने यस्तै होस्, विश्वास गरिहाले सरकारी चाहिहाल्छ, क्रिस्चियन भइगए त्यति नै तपाईँ सन्तुष्ट हुनुहुन्छ। यदि त्यसो हुनुहुन्छ भनेदेखि तपाईँलाई आत्मिक तृष्णा हराएको छ, कसरी क्रिएट गरेको बात बताउँछु, हाउ टु क्रिएट स्पिरिचुअल हङ्गर्स। तर अहिले मैले तपाईँलाई के बताइ राखेको छु, आत्मिक तृष्णा कसरी चिन्ने, आत्मतृष्णा भएको मान्छे कसरी चिन्ने, वरदानहरूको बडो चाहना गर्छ उसले, मैले केही इन्डिकेसनहरू नै बताउँदैछु। अर्को महत्त्वपूर्ण कुरा के हो भन्ने गर्दाखेरि चाहिँ दे सिक द फेलोसिप अफ सेन्ट्स। आत्मिक तृष्णा भएको मान्छेहरूले सन्तहरूको सम्मति खोज्छै खोज्छ, आमेन भन्नुहोस् न। यस्तो सन्त जुन सन्तहरू चाहिँ ऊभन्दा अगाडि गएको छ, तपाईँले हेर्नु भने प्रेरित दुईको ब्यालेन्समा हेर्नुभयो भने के देख्नुहुन्छ, त्यतिखेरको मण्डली तिनीहरू चाहिँ प्रेरितहरूको शिक्षा सङ्गति संयुक्त होस् र प्रार्थनामा लागिरहन्थे। सुन्नु है, आफूभन्दा बेसी आत्मामा पक्ने मान्छेहरू, आफूले भन्दा बेसी परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू,
आफूभन्दा बेसी प्रार्थना गर्ने मान्छेहरूको सङ्गतलाई खोज्छ त्यसले आफूमा तृष्णा भएको मान्छेहरू हालेलुया यो खोज्छ विचार गर्नुहोस् सुन्नुहोस् है यहाँनिर के छ भन्ने गर्दाखेरि चाहिँ प्रेरितहरूको समयमा त्यतिखेरको मण्डली शक्तिमा सामर्थ्यमा प्रेममा सबै कुरामा पग्यो किनभने उनीहरूले चाहिँ शब्दहरूको सङ्गतिलाई पनि त प्राप्ति दियो आमेन हालेलुया अब मण्डली तपाईँ आत्मा गर्न चाहनुहुन्छ भने यसो विचार गर्नुहोस् प्रार्थना गर्ने मान्छेलाई कोही बेला घरमा बोलाउनुहोस् आमेन घरमा बोलाउनुहोस् चिया दिने निम्ति दुई घन्टा जस्तो प्रार्थना राख्नुहोस् चिया खुवाउनुहोस् र भक्कु प्रार्थना गरेर पढाउनुहोस् केही छैन चिया मात्रै दियो भन्दैन उनीहरूले दिएको त भात दिएको पनि राम्रै हो मासु दिएको राम्रो हो तर पनि बोलाउनुहोस् र प्रार्थना समेत आउनुहोस् यसले के गर्छ तपाईँ भित्रको तृष्णा वृद्धि हुँदै जान्छ किन भन्ने गर्दाखेरि नि हामीले देखेको र सुनेको कुराहरू देख्ने र सुन्ने चाहना हुन्छ सुन्नुहोस् है म प्राय जसो बेलुका सालमा भइराखेको गइरहेको छु त्यहाँबाट फिजिकल्ली सांसारिक रूपमा मैले केही पाउने होइन जम्मा पैसा जम्मा गरेर जाने हो त्यो किन भन्ने गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँनिर प्राय जसो मान्छेहरू र उहाँहरू चाहिँ आत्मिक कुराको खोजी गर्ने मान्छेहरू हुनुहुन्छ कसरी परमेश्वरको उपस्थितिमा धेरै समय बिताउ कसरी प्रार्थनामा धेरै समय बिताउ कसरी बाइबल धेरै पढौँ अनि त्यहाँनिर टेस्टिमोनीहरू सुन्छौँ कोही मान्छे मरेको मान्छे जगाएको कोही मान्छे यस्तो खतरा प्रोफेसी गर्ने त्यहीँ पनि प्रोफेसी अब होइन होला हाँटेको भनौँ भने अहिले यहीँ हाम्रो चेनु भाइले पनि त्यस्तो प्रोफेसी गर्न थाले त्यहाँ गएर होइन होला भनौँ मेरो है त्यस्तो प्रोफेसी गरिदियो भएको नभएको फल्ला खुलुम सबै होइन भनौँ भनेदेखि चिन्ह चमत्कार शक्तिको कुराहरू गरेर त्यहाँनिर मान्छेहरू प्रकट भएको छ ठुलो ठुलो मण्डली स्थापना भएको किन भन्दाखेरि गएको गएकै हेरेको हेरेकै सुनेको सुनेकै भएपछि हामीलाई पनि त्यो कुरा प्राप्त गर्ने चाहना तपाईँले जे कुरा बेसी सुन्नुहुन्छ जे कुरा बेसी हेर्नुहुन्छ वाट यु सी वाट यु लिसन यु वन्ट टु पोजेस ग्यारेन्ट खालि अहिले सुन्नुहोस् है मान्छे यस्तो साह्रो इन्फ्लुएन्स हुन्छ मान्छे यस्तो साह्रो इन्फ्लुएन्स हुन्छ तपाईँले नि कतिजना मान्छेहरू अब नेपालमा भने क्रिस्चियनहरूले त्यसो गर्नु हुँदैन भनेको होइन धेरैजना पास्टर पास्टरसिप राजीनामा दिएर पोलिटिक्समा लाग्यो किन लाग्यो भन्ने गर्दाखेरि सुनेको सुन्यो बिहान पनि त्यही सुन्यो बेलुका पनि त्यही सुन्यो दिउँछ त्यही सुन्यो अनि के हुन्छ ओहो गर्नुपर्ने यो कुरा छ त मान्छेहरूको हेर सबैले त्यही पोलिटिक्स हेर्दै गर्नेहरूलाई सुन्छ विचार पास्टर चर्चमा भनेर राजीनामा दिएर सेवाहरू पोलिटिक्समा निस्केको बिस्तारो पास्टरमा अहिले धोती टोपी भएको छ किनभने परमेश्वरले त्यसको लागि बोलाएको होइन अर्कै कुराको लागि बोलाएको तर बेसी सुनेर मान्छे त्यहाँ आउँला विचार गर्नुहोस् कोही मान्छेको विरुद्धमा तपाईँले सुन्नुभयो सुनेको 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 सुनेकै सुनेको सुनेकै सबैले यस्तो लाग्छ त्यसरी त्यसमा हँसाइ नै रड्डी छ भन्यो भने साँच्चै नै हँसाइ रड्डी लाग्छ क्या त्यसमा हँसाइको तरिकै रड्डी छ हेर त मान्छेलाई खिसी गरेर पनि हाँस्छ त भन्यो भने नि उसले हरेकपल्ट हाँसेको खिसी गरेको लाग्छ राम्रो हेर्नु त कस्तो टेढो आँखाले पनि हेर्छ त भन्यो भने हरेकपल्ट झुकिएर यसो गऱ्यो भने पनि टेढो आँखा लाग्छ किनभने अलरेडी वेयर पलुटेड त्यही कारणले गर्दाखेरि तपाईँले जे कुरा बेसी सुन्नुहुन्छ जे कुरा बेसी हेर्नुहुन्छ त्यो चाहिँ सङ्गतद्वारा हुन्छ त्यही कुरा सबैभन्दा त्यहीँनिर प्रेरितहरूको शिक्षा शिक्षामा सुन्ने कुरा हुन्छ सम्मति सम्मतिमा देख्ने कुरा हुन्छ आमेन सबै त बसेर प्रार्थनामा सँगै लागिरहे जसको कारणले उनीहरूको तृष्णा पढ्यो अनि तपाईँ भित्र तृष्णा छ भने अझै तृष्णा पढ्दै जान्छ यदि तपाईँले यस्तो व्यक्तिहरू खोजी गर्नुभयो सुन्नुहोस् है कोही हाम्रो समस्या चाहिँ के हुन्छ भन्दै गर्दाखेरि धेरैपल्ट वचन नसुन्ने वचनको बेलामा ध्यान नदिने आफ्नो यस्तो खालको मन छ भने त्यसै कि मान्छेहरूमा भए बस्नु मनपर्छ यता वचन बोलिरहेको बेला बात मारिरहने बानी छ भने आफ्नो बात मार्ने मान्छे बोल्छ त्यहाँ बस्नु मन लाग्छ तर होइन तपाईँ आत्मा पढ्नुपर्छ भनेदेखि त्यस्तो हुनु हुँदैन हामी मैले यहाँ तपाईँलाई यति केटा पनि दिएको तपाईँलाई परमेश्वरको सङ्गति परमेश्वर दासहरूको सङ्गतिलाई मनपर्छ यदि तपाईँ आत्मा तृष्णा गर्नुभएको मान्छे त्यही कारणले गर्दाखेरि तपाईँ सङ्गतिमा आउनुको लागि ए हरेक शनिबार आउनुहोस् बुधबारको सम्म मङ्गलबारको दिन सङ्गतिमा आउनुहोस् प्रार्थनामा आउनुहोस् भन्नु पर्दैन तपाईँ आउनुहुन्छ दासी हामी गोतमकोहरूले नि तिन गरेर भएको मण्डलीहरूको लागि ताली बजाइदिने
गलती पास्टर सब तपाईँलाई पुरा बाइबल पढ्दाखेरि मिठो लाग्छ
चालीस संविधानमा पढ्नुस् बस्नुभित्रै तपाईँलाई यति लाग्छ निन्द्रा लाग्छ प्रार्थनाको लागि हिँड्दै भए पनि प्रार्थना गर्नु सुरु गर्नुहोस् के तपाईँको शरीरको बलिदान आमेन भन्नुहोस् तपाईँलाई एकदमै होइन विभिन्न किसिमको बहाना हुन्छ सङ्गति गर्नु प्रार्थना गर्नु आराधना गर्नु त्यो शरीरको बहानालाई तो गरेर जबरजस्ती अगाडि बढ्नुहोस् त्यो शरीरको बलिदान आमेन भन्नुहोस् आमेन फास्टिङ पनि एउटा एउटा शरीरको बलिदान त्यो शरीरको बलिदानहरू गर्ने एउटा कुरा पनि कतिजना व्यक्तिले तपाईँहरूको फास्टिङ बसिराख्नु भएको एउटा समय थियो त्यतिखेर हाम्रो हातका के भन्नु चर्चहरू पुरा वृद्धि पनि भएको थियो त्यो समयमा एक किसिमको कम्पिटिसन जस्तो हुन्थ्यो चालिस दिन फास्टिङ बस्यो फल्लाले पनि चालिस दिन फास्टिङ बस्यो फल्लाले पनि चालिस दिन फास्टिङ बस्यो अहिले त चालिस दिनको फास्टिङ भन्ने बित्तिकै सुनेर पनि रेकर्ड चल्छ कतिजना फास्टिङ बस्नु परेन चालिस दिन गरेको डम्मै लड्नुहुन्छ किनभने पानी कतिजनाले हराइसक्नु एकपल्ट लामोसँग फास्टिङ बस्ने मेरो पानी हराएछ कि आमा चालिस दिन भनेर बसेर दस दिनमै रोकिन्छ आठपल्ट फेरि बस्यो एघार दिनमा रोकिन्छ त्यसो भएको थियो एक समय पानी हराउँदो रहेछ किनभने शरीरले जित्छ यो परमेश्वरलाई खुसी बनाउनु फास्टिङले परमेश्वर खुसी हुने होइन है तपाईँले शरीरलाई कलाउनु सक्ने एउटा क्षमता हो आमेन जब तपाईँले मैले शरीरलाई कलाउँछु नि शरीरलाई फ्लेसलाई कलाउँछु नि पवित्र आत्मा तपाईँमा स्वतन्त्र हुनुहुन्छ तपाईँले जीवन पवित्र आत्माले काम गर्न सुरु गर्नुहुन्छ आमेन सुन्नुहोस् है बलिदान शरीरको बलिदान गर्नु भनेको चाहिँ नि तपाईँले उँदो हेर्दै जान भन्ने थुप्रो तपाईँले देख्नुहुन्छ अर्को अर्को खण्ड पढ्नुहोस् त तपाईँले हेर्नुभयो भने रोमी 8:13 जसै पवित्र आत्माले भक्कु हुँदै जानुहुन्छ पवित्र आत्माले सुन्दै जानुहुन्छ पवित्र आत्मासँग हिँड्दै जानुहुन्छ पवित्र आत्माको शक्तिद्वारा तपाईँको शरीरको कामहरूलाई तपाईँले निर्गल पार्न सक्नुहुन्छ आमेन तपाईँभित्रको लोभलाई आत्माले मार्दैन शरीरको कामहरू भनेको लोभ हो व्यभिचार हो ईर्ष्या हो घमण्ड हो यो सबै कुराहरू तपाईँले हेर्नुहोस् गलती 5:19 पढ्नुहोस् त गलती 5:19 गलती 5:19 पढ्दै जानुहोस् शरीरका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन् व्यभिचार अपवित्रता लुच्याई मूर्ति पूजा मन्त्रतन्त्र दुश्मनी झै झगडा ईर्ष्या क्रोध विरोध फुट कुमार्ग डाहा मत्वालीपन भोजको मोज मजा यस्तै अरू सुन्नुहोस् है शरीरको कामहरू प्रत्यक्ष छन् यो कुरालाई तपाईँले मार्नुको लागि नि सुन्नुहोस् है आफ्नै बलले हुँदैन कसो भन्छ आफ्नै बलले हुँदैन बाइबलले भन्छ पवित्र आत्माद्वारा मात्रै शरीरको कामहरूलाई मार्न सकिन्छ अनि पवित्र आत्मा चाहिँ आफ्नो शरीरको कामहरू नष्ट गर्नुहुन्छ जब तपाईँले शरीरको कामहरू नष्ट गर्नुहुन्छ पवित्र आत्मा तपाईँबाट प्रकट हुनु सुरु गर्नुहुन्छ पवित्र आत्मा तपाईँले मेरो जीवनबाट प्रकट हुनु सुरु गर्नुहुन्छ एकदमै महत्त्वपूर्ण कुरा हो शरीरको विरुद्धमा खडा हुनेछ अब हामी अबदेखि उसो शरीरको कुराहरू विरुद्धमा खडा हुन्छौँ शरीरले चाहेको सबै कुरा दिँदैनौँ बरु शरीरलाई चाहिने मात्रै दिन्छौँ खाँदा पनि शरीरलाई चाहिने जति हामी खानुको लागि बाँचेको होइन बाँच्नुको लागि खाएको हो हालेलुया हरेक कुरा खाने कुरा हेर्ने कुरा हरेक कुरा हामी शरीरबाट गाइनु होइन शरीरको कामहरूलाई जब नष्ट गर्न सुरु गर्छौँ आत्माको तृष्णा जाग्न सुरु भइहाल्छ तृष्णा पढ्न सुरु गर्यो तपाईँले विचार गर्नुहोस् त उपवास बस्नुहोस् प्रार्थना गर्नुहोस् कतिवटा कुरा डिनाइ गर्न सुरु गर्नुहोस् आफ्या बाइबल पढ्न मन लाग्छ आफ्या सङ्गति गर्न मन लाग्छ आमेन
Hallelujah. The same other Punakura say, by pushing our boat into the deep. Hamro Dungalai, Goyrotira, Hello. And make a part of my memory for the sons of the Hamro Dungalai, Goyrotira, Hello, Signals. Revolutionists, eh? Revolutionists. Probably, some of the Punakura, Eras. Bible, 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 Bible
किन राम्रो रहेछ म पनि हेर्छु. च्यालेन्ज लिनुहोस्. आमेन भन्नुहोस् त. आमेन. च्यालेन्ज लिनुहोस्. म बाइबल पढ्छु, म प्रार्थना गर्छु, म आराधना गर्छु. आमेन भन्नुहोस् न. तपाईँको घर आराधना जस्तो सुकै होस्, यहाँको अलिकति जान्नेले नै गाउनुपर्छ र होइन, प्रायः जसले जान्नेहरूले मौका पाउँछ. तपाईँको घरमा त तपाईँ नै हुन्छ बाटो जान्ने. यो त मान्छे डिस्टर्ब हुन्छ भनेर म यहाँ त अलिकति गिटार बजाउनै जानेलाई दिनुपर्ने होइन, नभए त समस्या छ. आराधना गर्नु गाउँदा एक बाटो कसरी रोकेन नि, मलाई गिटारमा गाउनु अहिले पनि आउँदैन तर मलाई आराधना गर्नु कसले रोक्छ. गीत गाउँछु म, त्यही भएकोले गर्दाखेरि गीत गाएको आराधना एक्लै गर्दाखेरि म गाउँछु र ट्युन बनाए पनि म गाउँदो रहेछ त. हालेलुया. अनि म एकदमै स्योर छु मैले गाउँदा परमेश्वर खुसी हुनुहुन्छ भनेर. तपाईँसँग त्यही हो, जस्तो म परमेश्वरको छोरा हो तपाईँ पनि परमेश्वरको छोराछोरी हो. हामी हेर्नुहोस् त, आफ्नो छोराछोरीको आवाज, आफ्नो छोराछोरीले सामान्य कुरा केही छैन भने नि कागजमा लेखेर धन्यवाद दिँदा खुसी हुन्छ नि. अब परमेश्वर पनि त्यस्तै हो, जे जे तपाईँले परमेश्वर निम्ति गर्नुहुन्छ खुसी हुन्छ परमेश्वर. हालेलुया. सबैभन्दा बेसी खुसी चाहिँ तपाईँले आफ्नो जिन्दगी प्रभु आफूले आफूलाई ठेलेको परमेश्वर चाहनु चाहने कुराको लागि ठेल्नुपर्छ. सुन्नु, आज तपाईँ कतिजना मान्छेहरू यस्तो परिस्थितिमा आउनु भयो होला, साह्रो ठेल्नु भएकोले गर्दा आउनु भयो. नभए सानो कुरा केही कुरा भयो एक्सक्युज, सानो कुरा केही कुरा एक्सक्युज, तपाईँ अगाडि बढ्नु सक्नुहुन्न. लेखेर राख्नुहोस्, सबै कुरा ठिक हुँदाखेरि तपाईँको जिन्दगी ठिकै हुन्छ, तर आँधी तुफान आउँदाखेरि चाहिँ उफ्रिन्छ जिन्दगी. त्यही कारणले गर्दाखेरि राम्रो दिन हुँदाखेरि चाहिँ हामीले आफ्नो घर बनाएर जान्ने घर. आमेन. सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा, उहाँको भुसा अवसर फेल्नै पर्छ. कसरी बताउनुहुन्छ? फेल्नै पर्छ, फेल्नै पर्छ. फेल्नु सकेन भने भन्नुहोस् त, भचेर तान्ने अनुमति पनि दिनुपर्छ. किन प्रार्थना नगरे भनेर गाली गर्ने मान्छेमा रिसिनु हुँदैन भन्नुहोस् त. किन बाहिर नपढेको भनेर भन्ने मान्छेलाई रिसिनु हुँदैन, त्यो तपाईँको लागि भनेको हो. मलाई भन्ने त्यसको म को पर्छु होइन, मलाई भन्ने त्यसको म को पर्छु है. तान्नु खोज्ने मान्छेलाई धन्यवाद भन्नुहोस्. दानियल 12:3 पढ्नुहोस् त, दानियल 12:3 पढ्नुहोस् त. बुद्धिमानहरू आकाशको चमक जस्तै, बुद्धिमानहरू आकाशको चमक जस्तै, र धेरैलाई धार्मिकतामा, धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ, डोर्याउनेहरू डोर्याउँछ कसरी भन्नुहोस् त, डोर्याउनु कसरी पर्छ? अस्ति अमृत उदाहरणको लागि पास्टर अमृत आमाले डोर्याउनु पऱ्यो, कसो गर्नु पऱ्यो? यसरी गर्नु पऱ्यो नि होइन, गर्नै पऱ्यो नि. हेर्दाखेरि त तानेको जस्तो हो, हिसाब होइन, तानेको होइन, डोरा भयो ल प्रभुमा चाहिँ. आमेन भन्नुहोस् त. त्यही कारणले गर्दाखेरि कतिजना लु सङ्गतिमा छौँ, प्रार्थना गरौँ भन्ने मान्छेसँग नरिसिनुहोस्, प्रेज द लर्ड भन्नुहोस्. आमेन. वचनद्वारा कोही बेला, कोही बेला म होइन भनेर भन्छ, कोही बेला मैले वचनबाट आइ भन्दैछु, वचनबाट डोराले बसेर गरेर सबैजना तानु रहेन नि त, मैले वचनबाट भन्दैछु. खेल्नुहोस् आफूले आफूलाई, यो पनि तानेको हो मैले. आमेन भन्नुहोस् त. मैले तपाईँलाई तान्नु खोजेको हो, यो कुरा याद गर्नुहोस्. छ महिनासम्म त खाना ठिकै छ,
भएको बेला चाहिँ डल्लै मिल्यो, डल्लै मिर्का सबै. अब हाम्रो पानी के हुन्छ, जो सलेर छ भने दस गते चल्यो, जो सक्यो फेरि त्यो बेलुन जस्तो क्या. आम्मा कतिजना हजुर हाम्रो बेलुका जानेहरूलाई मेरो चुनौती छ. बेलुकामा बनाइसकेपछि त एक दुई महिना, एक दुई वर्षसम्म, एक वर्षसम्म हो त्यो बर गोरु र बुढो गोरुको कथा छ क्या. अरे टाढा भने बुहारले बुढोले चाहिँ कहाँ कहाँ राख्नु भन्ने भएछ अरे जोत्नु राख्नु भनेर. कतिपल्ट त्यस्तो कन्सटेन्ट चाहिँ हुनु पऱ्यो. आमेन भन्नु त. चाहे एक घन्टा गर्नु, चाहे दुई घन्टा गर्नु, चाहे तिन घन्टा गर्नुहोस्, लगातार गर्नुहोस्. यसले तपाईँको भोकलाई ठिक्क राखिरहेको छ. सुन्नुहोस् है, यो कन्सटेन्ट भन्ने कुरा चाहिँ एकदमै लगातार. हाम्रो चाहिँ कस्तो खालको भने नि, एउटा गीत छ नि सेकुलरले, अब यहाँ गाउनुहुन्छ कि हुँदैन, तर सेकुलर गीत छ क्या, एउटा निरा कहिले रिसाउने, निरा कहिले रिसाउने हुन्छ. एकछिनमै छिनछिनमै हाँस्नु मन लाग्छ, छिनछिनमै रुनु मन लाग्छ भने के गर्नु. त्यस्तै खालको आत्मिक जीवन कोही बेला एउटा कोही मान्छेले खतरा गरेको, प्रोफेसी गरेको, मिराकल गरेको, हिलिङ गरेको देखेपछि होइन, तपाईँ र म लगातार हुनु सक्नुपर्छ. आमेन. प्रार्थना त्यति नै गर्नु राम्रो रहेछ जति तपाईँले लगातार गर्नु सक्नुहुन्छ. तपाईँ एक घन्टा गर्नुहोस् कि, दुई घन्टा गर्नुहोस् कि, तिन घन्टा गर्नुहोस्, तर लगातार एक वर्ष गर्नुहोस् त, गरेर हेर्नुहोस् के हुँदो रहेछ. लगातार बाइबल एक घन्टा पढेर एक वर्ष पढाइरहनुहोस्, त्यसले तपाईँले मेरो जीवन भिन्नता ल्याउँछ. आमेन भन्नुहोस् त. हिँडिरहेन म फलाएरमा सब कथा हुन्छ, आफ्नै हिँड्नु सिक्नु पर्छ. आमेन. मसिन जीवन चाहिँ नि सर्टकट ऊ होइन, कस्तो भने नि त्यो एउटा म्याराथन सर्टकट, एक सय मिटरको म्याराथन होइन, यो 5,000 मिटरको, 10,000 मिटरको लामो असी पुग्यो नि, के भन्छ, माई पोखरी गयो नि होइन, माई पोखरीसम्म पुगेर यहाँबाट जाने मान्छे कति अब एम्बुलेन्स बोकेर जानु पऱ्यो. किनभने सुरुमा अगाडि कुदिहाल्यो. मैले पहिला एकपल्ट वीरेन्द्रशील हेर्नुभयो, अर्कोपल्ट हेर्दा सेभेन एटमा पढ्नु जाँदाखेरि वीरेन्द्रशील हेर्नु गएको कुद्नेहरू मतवाली केटाहरू थियो. मतवाली केटाहरू दुईजना मान्छेले बोकेर बाहिर निकाल्नु मुटु भेरे चाहिँ सास पढाएर गरेर दुईतिर यस्तो एउटा हात यतातिर, एउटा हात यतातिर बसेर बाहिर निकाल्यो. त्यो लमरङ लमरङ कुद्ने मान्छेले चाहिँ एक राउन्ड बेसी, दुई राउन्ड बेसी, तिन राउन्ड बेसी भएर उसले छिट्यो. जति उता आउँदा जति स्पिड कुद्दैछ, जति छ हाम्रो कुद्नेहरू चाहिँ भएर बाहिर निस्क्यो. त्यो कारणले गर्दाखेरि चाहिँ जब तपाईँले लगातार कुद्नुहुन्छ नि, त्यसले मात्रै तपाईँलाई जीवनमा पुर्याउँछ. आमेन. हुन त त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु. तपाईँले जति प्रार्थना पनि हुन्छ, 5 मिनट गर्न नपढाउनुहोस् भनेको होइन है, कमसेकम पनि घट्टीमा पनि एक घन्टा प्रार्थना भन्दा चाहिँ बेसी नै गर्नुहुन्छ विश्वासीले. आमेन भन्नुहोस् न. किनभने प्रभुले के भन्नुभएको छ, त्यतिखेर एक घन्टा प्रार्थना गर्नु सक्दैन. एक घडी भनेको एक घन्टा, एक घन्टा प्रार्थना गर्नु सक्दैन. एक घन्टाभन्दा बेसी मैले होइन है, एक घन्टा बेसी भन्दा कम प्रार्थना गर्नु त प्रभुले गाली पर्छ. तपाईँले त्यसै गाली खाइराख्नु भएको छ नसुनेर. You are getting scolded by Jesus. You are not listening. If you are praying less than 1 hour. Because Jesus is called 12 disciples in the Gethsemane. Even if you cannot pray for an hour, if you are not praying for an hour, then you are not praying for an hour. You are not praying for an hour. You are not praying for an hour. त्यो मिसन के हो, जसरी पनि
पुस्तकमा भने मात्रै नाम बस्दैन मलाई थाहा छ नि, पहिला टिभीमा मात्रै नाम बस्दैन मलाई थाहा छ नि। सक्नु भएन, 10 घन्टा सक्नु भएन, मिनिमम 1 घन्टा त पुऱ्याउनुहोस्। आमेन। हाम्रो मण्डली आफै हुन्छ, तपाईँको परिवार आफै हुन्छ, तपाईँको जीवन आफै हुन्छ, कतिवटा तपाईँको आशिष कृष्णले खाइदियो होला। किनभने बाइबलले के भन्छ, उहाँले मेरो मेचे कहाँ तार गर्नुहुन्छ अरे, शत्रुको सान्ने निधायो भने लगिदिन्छ। किनभने सान्नेमा तयार भएको छ भोज, परमेश्वरले तपाईँको भोज तयार पार्दैन छ। कहाँ तयार पारिदिनु भएको छ, शत्रुको सान्ने, इन फ्रन्ट अफ द एनिमी। योर टेबल इज प्रिपेयर्ड, इफ यु स्लिप देयर विल बी एनी भोजन, भोजै हुनेवाला छैन। बी अलर्ट। त्यही भएर प्रभुले भन्यो, जहाँबाट प्रार्थना गरेर परीक्षा गर्न पर्छ। आमेन। हेर्नुहोस् है, कतिवटा आशिष प्रभु मलाई आशिष किन नदिएको, होइन हरेकलाई प्रभुले आशिष दिनु भएको छ, चोरा पठाएको हामीले। तपाईँले मेरो शत्रुले आशिष चोरिदिनुभन्दा अगाडि हामी अन्स्ट्यान्ड त्यो कुरामा अगाडि बढ्न जरुरी हुन्छ। आठ नम्बरमा, तपाईँले कृष्णलाई क्रिएट गर्न चाहनुहुन्छ भने प्र्याक्टिस वाट वी लर्न एन्ड लिसन। तपाईँले जे कुरा सुन्नुभयो र सिक्नुभयो त्यसलाई प्र्याक्टिसमा लाउनु जरुरी छ। आमेन भन्नुहोस् त। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, अब सुन्नु सुन्नु सुन्नुहोस् यहाँनिर, तपाईँले यसरी प्रभु तृष्णा गर्नुभयो, प्रभु तपाईँले मलाई अवमानीको प्रदान दिनुभयो, अरूलाई त होइन, चर्चैमा त कोही न कोहीलाई पक्रेर अवमानी गर्नुहोस्, पुगेन भने केही भएन, चर्चभित्रै हो। हालेलुया। तपाईँले समयको विषयमा तपाईँले सुन्नु भएको छ, बिमारीलाई पास्टरलाई भनेर पहिला नबोलाउनुहोस् पास्टर, त्यो तपाईँको मौका हो। आमेन भन्नुहोस् त। चानसमा डानस भनेको छ नि एउटा, पहिला चानसमा डानस तपाईँको चान्स हो त्यो भएको। म जहिले पनि भन्ने गर्छु, सबैभन्दा पहिला बिमारी छ केही छ भनेदेखि तपाईँले प्रार्थना गर्नुहोस्, भएन भने पास्टरलाई भन्नुहोस्, त्यहाँदेखि भएन भने डक्टर लाग्नु, कि पास्टर कि उसको विषय काम गरेर, यो विषय काम नगरे के भने, पत्रुस पानीमा हिँडे, एकछिन हिँड्यो अनि त्यो आँधी तुफान देखेर डुब्यो, प्रभुले पक्रेर कालो भइदिनु भयो, डुङ्गामा राखिदिनु भयो, हस्पिटल भएपछि डुङ्गामा पानीमा तैरिने कोसिस गर्नै पर्छ। आमेन भन्नुहोस् त। जब तपाईँले सुन्नुहोस् है, अब के हुन्छ, एउटा तपाईँले समय गर्नु, एकपल्ट तपाईँले अगम पानी ठिक गर्नुभयो, अगम पानीको विषय अझै सुन्नु, अझै कृष्ण जागेर आउँछ। एकपल्ट तपाईँले चङ्गाइ गर्नुभयो, अझै तृष्णा बढेर आउँछ। एकपल्ट प्रार्थना गर्दा मान्छेले निको भयो, तपाईँलाई अझै तृष्णा बढेर आउँछ। एकपल्ट तपाईँले मुठी खोल्नु भयो अनि तपाईँले तपाईँकोमा आशिष आयो, तपाईँलाई अझै मुठी खोल्नु मनपर्छ। आमेन भन्नुहोस् त। एकपल्ट तपाईँले क्षमा गर्नुभयो, तपाईँ स्वतन्त्र भयो, तपाईँको आशिष बलियो, अझै तपाईँलाई क्षमा गर्नुभयो। त्यही कारणले गर्दाखेरि चाहिँ आज के हुन्छ भन्दाखेरि नि, म अब हरेक अनेक अनेक प्रभुको दासहरू आयो वचन बोल्यो, तर तपाईँले जीवनमा आफ्नो जीवनमा लागू गर्नु भएन भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ वचन चाहिँ गफ जस्तो लाग्दो रहेछ। किनभने तपाईँले जीवनमा केही पनि अनुभव गर्नु भएन, त्यो बोल्नेको गल्ती होइन, त्यो प्र्याक्टिसमा नल्याउनेको गल्ती हो। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, विचार गर्नुहोस् त, तपाईँले खानु मात्रै हुन्छ, कामै गर्नुहुन्न, खानु मात्रै हुन्छ, कि त तपाईँको बोसो लाग्छ कि कामै छैन भने भोकै लाग्दैन भने यसो। मान्छेले काम गरेको बेला तपाईँले विचार गर्नुहोस्, तपाईँले मजाले काम गरेको बेला तपाईँले खाएको र यसरी बसेको बेला खाएको फरक भइहाल्छ। अलि यताउता खाना खानु केही गऱ्यो भनेदेखि मलाई पनि खाना बढिहाल्छ, केही छैन भने यति खाने। भोक चाहिँ नि एक्सर्साइजले बढ्छ, भन्नुहोस् भोक चाहिँ एक्सर्साइजले बढ्छ, एक्सर्साइजले बढ्छ। सुन्नुहोस् है, अब तपाईँले अब प्रार्थना गर्नुहोस्, सुन्नुहोस् है, अब कसरी तपाईँले एक्सर्साइज गर्नुहुन्छ अनि भोक बढाउनुहुन्छ, प्रार्थना गर्नुहोस्, कसको लागि प्रार्थना गर्नु, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि प्रार्थना गरेपछि प्रभु आज कसलाई फोन गरौँ, कसैले कसैलाई फोन गर्नुहोस्, चर्चमा भएको मान्छेलाई कसलाई फोन गरौँ प्रभु देख्ने मान्नुहोस्, अनि त्यो बाटोको विषय फोन गरेको मान्छे प्रभुले सम्झाउनुहुन्छ, अनि सम्झाइसकेपछि प्रभु त्यो व्यक्तिलाई के भनेर बोध बोलौँ, तपाईँ त्यस पछाडि बोल्नुहोस् यस्तो यस्तो यस्तो। कोही बेला फोनमै प्रोफेसी हुन्छ, आमे कोही बेला फोनमै निको हुन्छ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, कसैको भिजिटमा जानुहोस् भने तपाईँ अब पास्टरले भिजिट गर्नु, सबैले नजिकमा भएको कोही पनि मान्छे भिजिट गर्नु सक्छ, कसकोमा चाहिँ गएर केही कुरा भनौँ भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दा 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 प्रभुले जहाँ भन्नुहुन्छ त्यो ठाउँमा तपाईँको अपमानी हुनसक्छ, छुटकारा हुनुसक्छ, चम्बाइ पनि हुनसक्छ। त्यसो जब तपाईँले प्र्याक्टिस ल्याउनु सुरु गर्नुहुन्छ नि, तपाईँको भोक बढ्छ, ओहो मैले गर्दा हुँदो रहेछ, मैले बोल्दा निराश भयो, तपाईँले दुई शब्द भनेर
उत्साह आयो ओहो मैले बोल्दा मान्छे उत्साहित हुँदो रहेछ तपाईँलाई अझै बेसी तपाईँले आफ्नो कुरा दृष्टा गर्नु जो लागेर आफ्नै धुनमा यहाँबाट निस्क्यो सुन्यो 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 अनि निस्क्यो आफ्नै धुनमा यहाँ के बोल्यो त्यो बिर्स्यो सबै कुरा त्यसो फेरि तिर्खाइ राख्नुहुन्छ भोगै राख्नुहुन्छ किनभने त्यो हामीले एक्सर्साइज गरेको आमेन भन्नुहोस् त हालेलुया इभन गाउँमा पनि तपाईँले प्रार्थना गर्नुहोस् कसलाई सुसमाचार सुनाउने कसलाई प्रभुको विषयमा सुनाउने कसलाई इन्करेज गर्ने मण्डलीको लागि मात्रै इन्चार्ज गर्नुपर्छ भने होइन एउटा मान्छे सुन्नुहोस् है प्रभुमा हरेक मान्छेलाई आशिष पुऱ्याउनुको लागि परमेश्वर तपाईँले मलाई बोलाउनु भएको आमेन पहिला एकपल्ट म राजस्थानबाट आउँदै थिएँ एउटा डक्टरको फ्यामिली होल फ्यामिली डक्टर उसको श्रीमती चाहिँ एमएससी गरेको रहेछ उ चाहिँ डक्टर अब उसले एमडी गरेको रहेछ चालिस स्पेसलिस्ट रहेछ आउँदै गरेको यस्तो निराश कन्फिडेन्ट पनि छैन डक्टर प्र्याक्टिस गर्नु त न कन्फिडेन्ट छ एमडी त गऱ्यो कन्फिडेन्ट छैन पुरा डोर सरिहाल्छ दुई दिन हामीसँगै ट्रेनमा आयौँ कहाँनिर गएको रहेछ उनीहरू गर्नुको लागि यता उता राजस्थानबाट यता कता आएको रहेछ अनि बाटोमा बात मार्दै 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 आएको मैले बोलेरै ऊ कन्फिडेन्ट उसको प्र्याक्टिस होइन उसको डक्टर प्र्याक्टिस होइन मैले बोलेरै गरेको त ऊ अब चाहिँ म गरेर म यो प्र्याक्टिस गर्छु भन्ने ठाउँ पुगेँ म जाउँदै म डक्टर पनि होइन होइन म त नर्स पनि होइन म डक्टर पनि होइन केही पनि होइन तर पनि मैले बोलेको कारणले गर्दा मैले उत्साहित भएँ एकदमै आत्मसासपटले त्यो कुरा तपाईँले मेरो जीवनमा हुनसक्छ हामी भन्नुहोस् त हालेलुया आफूबाट म सक्दैछु अब अन्डरस्ट्यान्डिङ द निड अफ द आवर अर्को नम्बरमा यदि तृष्णा पढ्नुपर्छ भने चाहिँ यो घडीको आवश्यकतालाई हामीले बुझ्नु जरुरी छ यो घडीको आवश्यकता के हो यो घडीको आवश्यकता सुन्नुहोस् है यो घडीको आवश्यकता तपाईँले हेर्नुभयो भने यसै साठीलाई हेर्नु भने उठ र प्रकाशमान हो किनभने मेरो ज्योति आएको छ हे अन्धकारले पृथ्वीलाई निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ तर तँमा चाहिँ परमप्रभु उदयमान हुनेछ हामी भन्नुहोस् यो संसार अन्धकार छ अनि संसारले तपाईँप्रति फर्किराखेको छ तपाईँमा आशा खोजिराखेको छ आमेन भन्नुहोस् न तपाईँले यसै एक्सपेक्टिभ एकदेखि पढ्दै जानुभयो भने परमप्रभु परमेश्वर आत्मा माथि छ किनभने नवरहरूलाई सुसमाचार सुनाउन बन्द नपरेकोलाई स्वतन्त्र गराउन र जेल खान परेकोलाई छुटकारा दिनलाई परमप्रभुले मलाई पठाउनु भएको छ आमेन भन्नुको मतलब चाहिँ यही प्रियहरू आज संसारलाई थाहा छ तपाईँहरू मेरो संसारलाई थाहा छ परमेश्वरको संसारलाई थाहा छ छुटकाराको सङ्घायको स्वतन्त्रताको खाँचो छ त्यही कारणले गर्दा मण्डली चाहिँ आत्मामा बढ्नु जरुरी छ अब हामी सेल्फिस हामी अब स्वार्थी हुन सक्दैनौँ हो तपाईँले मैले केही गरेन भने युल बी यु यु बिलिभ जीसस युल बी इन हेभन युल गेट रिटर्न अलाइभ बट यु क्यानट बी लाइक द्याट एन्ड सिम्पल गस्पल क्यानट पेनिट्रेट द हार्ट्स अफ पिपल मान्छेको हृदयलाई सुन्न सक्दैन त्यही कारणले गर्दाखेरि अबको दिनहरूमा परमेश्वरले खोज्नु भएको सुसमाचार चाहिँ शक्तिको सुसमाचार हो त्यो चाहिँ आत्मामा बढ्नेहरूले मात्रै प्रकट गर्न सक्छ आमेन अबको दिनमा सुसमाचार प्रचार भनेको चाहिँ प्रकटीकरणको सुसमाचार हो किनभने मान्छे हामी चाहिँ के भन्छौँ विश्वास गऱ्यो भने तिमीले देख्नेछौ संसारले के भन्छ देखायो भने विश्वास गर्छौ त्यसले गर्दाखेरि संसारसँग संसारको भाषामा बोल्नुको लागि तपाईँले मेरो आत्मिक वृद्धि हुनुपर्छ जरुरी छ आमेन भन्नुहोस् न हालेलुया आज मण्डलीहरू त्यही मण्डलीहरू वृद्धि भइराखेको छ जुन मण्डलीमा परमेश्वरको सुसमाचार चाहिँ शक्तिद्वारा प्रकट गरिएको छ त्यो मण्डलीमा छुटकारा हुन्छ त्यो मण्डलीमा सङ्घाय हुन्छ त्यो मण्डलीमा स्वतन्त्रता हुन्छ अनि त्यतिखेर हुन्छ प्रेरो त्यतिखेर हामी तमाम मण्डली चाहिँ आत्मामा बढ्छौँ आमेन भन्नुहोस् त बाइबलले भन्छ तिनीहरू एउटै मनमा थिए तिनीहरूको कुनै पनि कुराहरूमा खाँचो हुँदैन तर कसैले केही कुरा खाँचो पऱ्यो भने पनि तिनीहरूले आफ्नो मान मान्दा जग्गा चाहिँ बेचिकन दिन्थ्यो भने चाहिँ अनुभव तपाईँले हेर्नु भने अनि सबै प्राणीमा डर भयो र प्रेरितहरूद्वारा परमेश्वरले आत्मामा काम गर्नु जब समग्रमा मण्डली आत्मामा बढ्छ सेवा गर्ने हातहरूलाई परमेश्वरले आशाले काम गर्नु सुरु गर्नुहुन्छ आमेन भन्नुहोस् म तपाईँलाई उत्साह दिन चाहन्छु प्रेरो अब तपाईँको म स्वार्थी जीवन जिउनु हामीलाई छुट छैन हामी मात्र आशीर्षित भएर छुट छैन हामी मात्र स्वर्गीय भएर छुट छैन हामी मात्र स्वतन्त्र भएर छुट छैन परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रताको कारण बनाउनु भएको छ छुटकाराको कारण बनाउनु चाहनुहुन्छ आमेन त्यही कारणले गर्दाखेरि मण्डली आइरहेको छ ताकि हामी परमेश्वरको शक्तिलाई प्रकट गरौँ परमेश्वरको जीवनलाई प्रकट गरौँ परमेश्वरको सुसमाचारलाई प्रकट गरौँ आमेन भन्नुहोस् हालेलुया अब अन्तिम समयको समयमा हामी जिराखेको छौँ आत्मामा पढ्ने विश्वासीहरू परमेश्वरले खोजिराख्नु भएको छ आत्मिक कृष्ण गर्ने विश्वासी खोजिराख्नु भएको छ म तपाईँलाई चुनौती दिन चाहन्छु अनि म तपाईँलाई उत्साह दिन चाहन्छु तपाईँले आफ्नो आत्मिक वृद्धि गर्नको लागि आफ्नो हृदयलाई परमेश्वरतर्फ फर्काउनुहोस्
यो सुन्दर समय यो हाम्रो मण्डलीको जागृतिको समय हो आमेन भन्नु त यो हाम्रो मण्डलीको लागि आउनु पर्ने समय हो यो हाम्रो मण्डलीको लागि परमेश्वरको कुराहरू खोजी गर्ने समय हो इभन जब तपाईँले महात्मामा पढ्छौ तपाईँले मेरो फाइनेन्स पनि सुपरनेचर हुँदै जान्छ तपाईँले मेरो उन्नति पनि सुपरनेचर हुँदै जान्छ तपाईँले मेरो धन सम्पत्ति पनि सुपरनेचर हुँदै जान्छ तपाईँले मेरो कामहरू पनि सुपरनेचर हो चरित्रै सुपरनेचर हो बोल्ने कुराहरू सुपरनेचर हुँदै जान्छ आमेन जब हामी आत्मामा विकसित हुन्छौँ नत्र भने हामी शरीर तरिकाले लड्दा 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 हामी थाक्छौँ प्रेर प्रेरमा तपाईँलाई उत्साहित गर्छ कतिवटा फिक्रीहरू नि हामी गरिराखेका हुन्छौँ जुन फिक्रीले तपाईँले मेरो जीवनमा केही पनि काम गरेको हुँदैन तर आत्मामा तपाईँ बढ्नु सुरु गर्नु भने आत्मामा बढ्नु भनेको चाहिँ पास्टर गरेर झोला बोकेर हिँड्नुपर्छ भने है तपाईँ आत्मामा बढिसक्दाखेरि तपाईँले जे गर्दाखेरि त्यसमा तपाईँले उन्नति गर्न सक्नुहुन्छ त्यसले जे गर्छ त्यसमा चाहिँ सफल हुन्छ कृषि गर्ने मान्छेहरू कृषिमा सफल होला बिजनेस गर्ने मान्छेहरू बिजनेसमा सफल होला सेवा गर्ने मान्छेहरू सेवामा सफल होला जे तपाईँले गर्दै हुन्छ त्यो सबै कुराहरूमा आत्मामा बढ्ने मान्छेहरू चाहिँ सफल हुन्छ आमेन हुन्छ हालेलुया सुन्नुहोस् है एकदमै महत्त्वपूर्ण कुरा परमेश्वरले यो संसारमा तपाईँले मलाई सबै कुरा सुपर नेचुरल अलौकिक तरिकाले दिन चाहनुहुन्छ तपाईँले मेरो सबै कुरा अलौकिक वृद्धि भएको चाहनुहुन्छ म तपाईँलाई उत्साह दिन चाहन्छु परमेश्वरको कुराहरू खोजी गर्नुहोस् कृष्ण गर्नुहोस् बाइबलले यदि तिमी कृष्णले गौरेको छौ भने माथिको परे खोजी गर पृथ्वीको कुरामा होइन माथिको कुरामा मन नगर पृथ्वीको कुरामा होइन तपाईँलाई उत्साह दिन चाहन्छु आफै आफ्नो हेर्दै जानुहोस् तपाईँले हेर्नु बिस्तारै बिस्तारै तपाईँको वरिपरि परिवर्तन हुँदै जान्छ इजरायलहरू नि जब परमेश्वरतिर फर्के नि उनीहरूले पनि दुःख पाएन उनीहरू दुःख पाएको चाहिँ परमेश्वरदेखि अलग भयो परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता नदिएर जब तपाईँले यदि यसलाई हामी पहिलो स्थानमा राख्छौँ भने हामीले गरेको हरेक कुरामा हामी असफल हुनेछौँ आमेन भन्नुहोस् त धेरैपल्ट हामीले यसलाई साइड लगाएर आफै काम गर्नु खोज्दाखेरि समस्या भएको छ कठिन भन्ने एउटा गीत खुब गाउन चाहिँ सिकाले हरेक मुड पर कता भन्छ हरेक मुडमा चाहिँ के छ खाल्टा छ अप्ठ्यारो छ एकदम साह्रो छ आफै चिउनु खोज्दा त्यस्तो छ तर जब हामी पहिलो प्राथमिकता यसोलाई दिन्छौँ यसोमा चिन्नु सुरु गर्छौँ हाम्रो सबै कुराहरू सजिलो हुँदै जान्छ सुन्नुहोस् है आफ्नै बलले उन्नति गर्नु बोल्नु भनेको चाहिँ नि हिँडेर काठमाडौँ जाँदाखेरि जस्तै प्रभुमा भर पर्नु भने चाहिँ प्लेनमा उडेर गएको छ हालेलुया यत्तिकै सजिलो हुन्छ प्रभुमा भएर पढ्नुको लागि म तपाईँलाई किन यसरी आत्मा बढ्नुहोस् किन भनेको भन्दा नि आत्मा बढेपछि सेवाकाममा आउनुपर्छ होइन हामी सबैजना कुनै न कुनै क्षेत्रमा सेवाकामै छौँ आमेन भन्नु त तपाईँले गर्दै गरेको व्यवसाय तपाईँको सेवाकै जस्तै हो त्यहाँ तपाईँले आफ्नो इमान इज्जत राखेर परमेश्वरको लागि होइन एउटा प्रेसिस राख्नुभयो क्रिस्चियनहरू चाहिँ इज्जतदार हुन्छ इमान्दार हुन्छ मेहनती हुन्छ क्रिस्चियनहरू हृदय बोल्ने हुन्छ क्रिस्चियन घमण्डी हुँदैन क्रिस्चियनहरू नम्र हुन्छ उनीहरूको व्यवहार सफा छ यो सबै कुरा भयो भने त्यो आफै पनि एउटा के हो सेवाकै हो तर त्यो ठाउँमा पुग्नुको लागि त आत्मामा बढ्नै पर्छ नभए मान्छेको मन त्यो हुँदैन आफै बल गरेर हुनेवाला छैन तपाईँले आफ्नो बल गरेर राम्रो हुनु खोज्नु भयो नि बिस्तारै सानो हुँदै जान्छ आफ्नो बलले कुनै पनि मान्छे आफै राम्रो हुँदैन हामी प्रभुमा बढ्नुपर्छ प्रभुले बनाउनु भएको हामी हो कस्तो बनाउनुपर्छ उहाँले थाहा छ हामीलाई सुन्दर बनाउने हाम्रो चरित्रको सेपिङ प्रभुले चाहिँ गर्दै जानुहुन्छ मैले तपाईँलाई अलिकति लामो सन्देश आज राखेँ यहाँनिर किन भन्ने गर्दा यो पनि तपाईँलाई फेरेको तान्नु खोजेको आइ नट हियर टु इन्टरटेन यु आइ एम हियर टु पुल यु आइ एम हियर टु पुस यु आइ एम ट्राइङ टु पुस यु तपाईँले मैले फेर्नु कोसिस गरिराखेको छ किन नत्र भनेदेखि मजा आउँछ तपाईँलाई आत्मा बढ्नुहुन्न यु फिल सो कम्फर्टेबल गुड बट यु डन्ट ग्रो इन दिस वे यु निड सम पुसिङ फ्याक्टर इन यर लाइफ टु ग्रो इन द लर्ड आमेन सुन्नुहोस् त बाहिर बसेर होइन बाहिर बसेर आँखा यत्रो गर्दै संसारको कुरा सुनिहिँड्नु होइन भन्दा त भित्र बसेर निदा पनि राम्रै हो आमेन कमसे कम कहीँ न कहीँ कता कता कहिले बेला फ्याटफुट त भेट्दै गरेको हुन्छ नि त हालेर आमेन भन्दाखेरि आँखा खोल्दै गरेको हुन्छ नि अब सुन्ने लाग आशिष छ यहाँ भित्र आएर निदाउनलाई पनि परमेश्वर आशिष दिनुहुन्छ आमेन भन्नु त त्यही कारण निदा आशिष म ठाउँको दिनहरूमा म खालि फेर्न चाहन्छु तपाईँहरूलाई आमेन तपाईँ आफूले आफूलाई पनि फेर्नुहोस् म तान्नु चाहन्छु तपाईँ आफूले आफूलाई तानी मान्नु हात कमसे कम दिनुहोस् यसले लामो बल्छ भने नजानुहोस् त्यो चाहिँ हात नदिनु अल्छी लाग्दै काम गर्छ एक दिन तपाईँलाई मजा लाग्न थाल्छ हालेलुया लामो बलेर
किनभने अब छोरा पर्ने भाइ पर्नेले त मरै त भन्छ मलाई के मनले लागो मल होइन त बस्नुहोस् तानिन्छ हालेलुया तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू मैले किन यसरी गरेको भन्दै गर्दाखेरि हामी कमसेकम बल्ल बल्ल आएको कहाँ 15 मिनट 20 मिनट 25 मिनट 1 घन्टा 50 बोलेर जाने 2 घन्टा बोलेर सुनेर जाने हामी त्यत्रो टाढोबाट आइसकेपछिमा कहाँ छिटो छिटो पठाएको हुन्छ र परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिए मैले यहाँनिर 5 वटा कुरा भने कसरी तपाईँले आफ्नो अङ्गले सहयोग पुऱ्याउन चाहनुहुन्छ निड्स मान्छेलाई हेर्नुहोस् मान्छेहरू मरिराखेको छ अन्धकारमा डुबिराखेको छ मान्छेहरू मान्छेहरू विभिन्न किसिमको रोग क्रस्ट मान्छेले हेर्नु त हरेक मान्छे मरेको देख्दै गर्दा प्रभुलाई पनि मरेको देख्दाखेरि यो मान्छेको आत्मा गुम्यो भन्ने पीडा हामीमा हुनुपर्छ हामीमा त्यो पीडाले सताउनु राम्रो कुरा हो प्रभु मैले किन गर्छु यसो हुँदा हुँदै तपाईँलाई पढ्न मनपर्छ ओहो म आत्मामा नबढाएर पो उठाइ पठाएँ कि हुन त कतिपल्ट त अब त्यो अब के भन्छ उहाँले निर्णय नभए त्यस्तो आएको हुन्छ तर पनि हामीले के लिनुपर्छ चुनौती लिनुपर्छ काहीँ न काहीँ तपाईँले मेरो जीवनमा आत्मिक उन्नति र वृद्धि हुँदै जानेछ हामी हेर्नुहोस् न किन त हाइर बढ्नु जरुरी छ मलाई किन अब शक्ति चाहियो यहाँभन्दा बेसी अझै बेसी शक्ति सामर्थ्य अभिषेक किन बढ्नु पऱ्यो किनभने थुप्रो बचाउँदै छ नि त हामीले थुप्रोजनालाई आशिषित पुऱ्याउँछ नि त थुप्रोजना व्यक्तिलाई छुटकारा दिन्छ त्यो चुनौती तपाईँ हरेकले लिनुहोस् हामी कसैले यसरी भनेपछि परमेश्वरको भवनलाई निर्माण गर्नुहोस् र परमेश्वर तपाईँको भवन निर्माण गर्नुहुनेछ परमेश्वरको राज्यलाई निर्माण गर्ने कोसिस गर्नुहोस् र परमेश्वर तपाईँको सबै कुराहरूको खाँचोलाहरू खुला गर्नेछ परमेश्वरले सबैजनालाई